नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल ज्येष्ठ महिनाको 9 गते सोमबार, नरनाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ कृष्ण पक्षको अष्टमी तिथि 16:21 उपरान्त नवमी तिथि। चन्द्रमा कुम्भ राशिमा ईस्वी सम्वत 2022 मे महिनाको 23 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:13 र सूर्यास्त साँझ 6:49। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनहरा नगरपालिका 4 कोलम्मतेश्वर क्षेत्रमा निर्माण भएको लक्ष्मी हेग्रीवको मन्दिर सर्वसाधारणका लागि दर्शनका लागि खुल्ला। घाटीभन्दा माथिको भाग घोडा र घाटी मुनिको भाग मान्छेको जस्तो भएको हेग्रीव अवतार लिएर भगवान विष्णुले वेदको रक्षा गरेको धार्मिक ग्रन्थहरूमा उल्लेख। गण्डकी प्रदेशको उत्कृष्ट धार्मिक गन्तव्यका रूपमा चिनिँदै आएको बागलुङ कालिका मन्दिरको पहिचान, प्रचार प्रसार र पुरातात्विक वस्तुको संरक्षण गर्नका लागि सङ्ग्रहालय निर्माण सुरु। कालिका मन्दिरसँग जोडिएको पुरातात्विक वस्तु, कालिका मन्दिरको इतिहास लगायतका जानकारी सङ्ग्रहालयमा राखिने। सङ्ग्रहालय भवन निर्माण गर्न सङ्घीय सरकार अन्तर्गत सघन तथा भवन डिभिजन कार्यालय बागलुङद्वारा 90 लाख रुपैयाँ विनियोजन, 61 लाख रुपैयाँमा ठेक्का सम्झौता। धरान उपमहानगरपालिकाको भानु चोकमा किराँत राईहरूद्वारा साकेला सिली प्रदर्शन। प्रकृति पूजक किराँत राईहरूले उभौलीको अवसरमा कुल पितृको पूजा गर्दै साकेला सिली प्रदर्शन गर्ने परम्परा। यसैबीच किराँत बान्तवा रुङ माहाङ समाजद्वारा ललितपुरको गोदावरी नगरपालिका 2 गोदाम चौरमा निर्माण गरिएको राई जातिको ऐतिहासिक माङखिम सङ्ग्रहालयको उद्घाटन। युग कवि सिद्धिचरण श्रेष्ठको जन्मथलो खलढुङ्गामा पर्यटकको आकर्षणका लागि कोसेली घर सञ्चालनमा आएसँगै पर्यटकको सङ्ख्यामा वृद्धि। सङ्ग्रहालयमा रुम्जाटारको राडी पाखीदेखि ऐतिहासिक खलढुङ्गा अङ्कित मायाको चिनो, बाँसका मुढा, स्थानीय उत्पादनका खाद्य सामग्री सहितका सामान उपलब्ध। जिल्लामा उत्पादन हुने जैविक कृषि उपजलाई कोसेली घर मार्फत विश्व बजारमा पुर्याउने लक्ष्य। अग्ला र लामा झुलङ्गे पुलको क्षेत्र भनेर चिनिएको पर्वतको कुस्मा पछिल्लो समय पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै पर्यटकको चापलाई मध्यनजर गर्दै हार्नेस जिप लाइन प्रणालीद्वारा रिसोर्ट सहित जिप लाइन, ह्युमन स्लिङसट र सिसाको स्काई ब्रिज निर्माण सुरु। अब समाचार विस्तारमा। राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनहरा नगरपालिका 4 कोलम्मतेश्वर क्षेत्रमा निर्माण भएको लक्ष्मी हेग्रीवको मन्दिर सर्वसाधारणका लागि दर्शनका लागि खुल्ला गरिएको छ। लक्ष्मी हेग्रीवको मन्दिर नेपालमै पहिलो मन्दिर भएको बताइएको छ। 5 दिने विभिन्न अनुष्ठानहरूको आयोजना गरी भक्तजनका लागि मन्दिर खुल्ला गरिएको हो। घाँटीभन्दा माथिको भाग घोडा र घाँटी मुनिको भाग मान्छेको जस्तो भएकोलाई हेग्रीव भनिन्छ। हेग्रीव अवतार लिएर भगवान विष्णुले वेदको रक्षा गर्नु भएको थियो। वेद रक्षा गरेर भगवान विष्णुले ब्रह्मालाई दिएको विभिन्न वैदिक एवं शास्त्रीय ग्रन्थहरूमा वर्णन गरिएको छ। ब्रह्माबाट मधुकैटभ दैत्यले वेद हरण गरी लगेपछि भगवान विष्णुले हेग्रीव रूप धारण गरी उद्धार गरेर ब्रह्मालाई फिर्ता गर्नु भएको विषय विभिन्न धार्मिक ग्रन्थहरूमा वर्णन गरिएको छ। एक रिपोर्ट। घाँटीभन्दा माथिको भाग घोडा र घाँटी मुनिको भाग मान्छेको जस्तो भएकोले हेग्रीव भनिन्छ। हेग्रीव अवतार लिएर भगवान विष्णुले वेदको रक्षा गर्नुभएको थियो। वेद रक्षा गरेर भगवान विष्णुले ब्रह्मालाई दिनुभएको वर्ण विभिन्न वैदिक एवं शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। ब्रह्माबाट मधुकैटभ दैत्यले वेद हरण गरी लगेपछि भगवान विष्णुले हेग्रीव रूप धारण गरी उद्धार गरेर ब्रह्मालाई फिर्ता गर्नुभएको विषय विभिन्न धार्मिक ग्रन्थमा वर्णन गरिएको लक्ष्मी हेग्रीव मन्दिरका संस्थापक रूपीठाधीश स्वामी जगदीश प्रपन्नाचार्यले जानकारी दिनुभएको हो। हेग्रीव रूप धारण गरेर भगवान विष्णुले वेदको उद्धार गर्नुभएको सन्दर्भ श्रीमद् भागवतको 2 स्कन्द 7 अध्यायको 11औं श्लोकमा वर्णन गरिएको छ। महाभारतको शान्ति पर्वमा पनि यस विषयमा चर्चा गरिएको छ। भगवान विष्णुले हेग्रीव अवतार लिनुको अर्को कारण श्रीमद् देवी भागवतमा पनि वर्णन गरिएको छ।
ह्याग्रिब नाम गरेका एक दैत्यले मेरे नाम गरेकाले मात्र मलाई मार्न सकुन् भनी वर मागेकाले भगवान विष्णुले ह्याग्रिब रूप धारण गर्नुभएको हो। भगवान ह्याग्रिबको नेपालमा अन्यत्र मन्दिर नभएकाले यहाँ निर्माण गरिएको हो। स्कन्द पुराण अन्तर्गत हिमतखण्ड बागमती नदीको तीरमा 128 नम्बर अध्यायमा कोलमती तीर्थ र कोलमती घाटका बारेमा वर्णन गरिएको छ। कोलमती घाटमा भाद्र कृष्ण पञ्चमीमा स्नान र दर्शन गरेमा करोडौं गोदान गरे बराबरको फल मिल्ने वर्ण धार्मिक ग्रन्थमा वर्णन गरिएको छ। 52 अवतार लिनुभएका भगवान विष्णुलाई सृष्टिकर्ता ब्रह्माले जल चढाउँदा कपालमा परेर खसेकाले चैलमती नाम गरेको वर्णन ती ग्रन्थमा गरिएकोमा चैलमतीलाई हाल शब्द अपभ्रंश भई चौलमती पनि भनिन्छ। यहाँ ब्रह्माले वामन रूपी भगवान विष्णुलाई जल चढाउँदा खसेको शिलालाई अहिले पनि चौल नारायणको रूपमा पूजा आराधना गरिन्छ। नेपाल महात्म्यको 32औं अध्यायमा सुन्दराचल क्षेत्रको वर्णन छ। यो क्षेत्र हाल सुन्दरीजल हो भन्ने विद्वानहरूको मत छ। नेपाल महात्म्यको 32औं अध्यायको 28, 29 र 30औं श्लोकमा सुन्दराचल क्षेत्रमै भगवान ह्याग्रिब बस्नुहुन्छ भनी वर्णन गरिएकाले यहाँ नेपालकै पहिलो लक्ष्मी ह्याग्रिब मन्दिर निर्माण गरिएको हो। कोलमती, चैलमती र बागमती गरी 3 नदी मिसिएर त्रिवेणी सङ्गम बनेको कोलमती घाटमा सत्ययुगमा भगवान विष्णु समेत आएर स्नान गर्नुभएको प्रसङ्ग पनि विभिन्न धार्मिक ग्रन्थमा वर्णन गरिएको छ। यस क्षेत्रलाई धार्मिक पर्यटक स्थलका रूपमा विकास गर्न स्थानीयवासी जुटेका छन्। लक्ष्मी ह्याग्रिब मन्दिर र कुलमतेश्वर क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न लागि बताइएको छ। यसका लागि कागेश्वरी मनहरा नगरपालिकाले पनि सहयोग गरेको छ। नगरपालिकाको सहयोगमा यस क्षेत्रको गुरुयोजना बनाई कार्यान्वयन हुन लागेको छ। गण्डकी प्रदेशको उत्कृष्ट धार्मिक गन्तव्यका रूपमा चिनिँदै आएको बागलुङ कालिका मन्दिरको पहिचान, प्रचार प्रसार र पुरातात्विक वस्तुको संरक्षण गर्नका लागि संग्रहालय निर्माण थालिएको छ। कालिका मन्दिर भगवती मन्दिरको प्रवेशद्वारमा 2 तले संग्रहालय भवन निर्माण थालिएको हो। कालिका मन्दिरसँग जोडिएको पुरातात्विक वस्तु, कालिका मन्दिरको इतिहास लगायतका जानकारी संग्रहालयमा राखिने जनाइएको छ। संग्रहालय निर्माण पश्चात कालिका मन्दिर चिनाउन थप सहज हुने कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनु भएको छ। संघीय सरकारको योजनामा संग्रहालय बन्नका लागि शिलान्यास गरिएको छ। कालिका मन्दिरको पहिचान, मन्दिरको थप रोचक पक्षलाई उजागर गर्न संग्रहालय अवलोकन गर्न सकिनेछ। मन्दिरको मेला र निर्वाचनका कारण निर्माण गर्न केही ढिलाइ भएको र जतिसक्दो छिटो संग्रहालय तयार हुने कालिका भगवती गुठी व्यवस्थापन समितिले जनाएको छ। बागलुङ नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख वसन्त कुमार श्रेष्ठले संग्रहालयको शिलान्यास गर्नु भएको हो। 2 तलाको पक्की भवन निर्माण पश्चात यसलाई संग्रहालयका रूपमा अगाडि बढाइनेछ। संग्रहालय भवन निर्माण गर्न संघीय सरकार अन्तर्गत सघन तथा भवन डिभिजन कार्यालय बागलुङले 90 लाख रुपैयाँ विनियोजन गरेकोमा 61 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको छ। ठेक्का मिति यही असारसम्म रहेको छ। माछा पुछ्रे निर्माण सेवाले उक्त भवन निर्माणको जिम्मा पाएको छ। धरान उपमहानगरपालिकाको भानुचोकमा किराँत राईहरूले भव्य साकेला सिली प्रदर्शनी गरेका छन्। प्रकृति पूजक किराँत राईहरूले उभौलीको अवसरमा कुल पितृको पूजा गर्दै साकेला सिली प्रदर्शनी गरेका हुन्। साकेलालाई महान चाडका रूपमा मनाउँदै आएका किराँत राईहरू आफन्त भेला भएर यो पर्व मनाउँदै आएका छन्। साकेलाको अवसरमा पितृको सम्झना गर्दै भलबाढी नाओस्, अन्नबाली सप्रियोस्, प्राकृतिक प्रकोप नपरोस् भनी कामना गर्दै साकेला पर्व मनाउने गरिएको छ। यसैबीच किराँत बान्तवा रुङ माहाङ समाजले ललितपुरको गोदावरी नगरपालिका 2 गोदामचौरमा निर्माण गरेको ऐतिहासिक माङखिम संग्रहालयको उद्घाटन गरिएको छ। एक रिपोर्ट। साकेलालाई महान चाडको रूपमा मनाउँदै आएका किराँत राईहरू आफन्त भेला भएर यो पर्व मनाउँदै आएका छन्। साकेलाको अवसरमा पितृको सम्झना गर्दै भलबाढी नाओस्, अन्नबाली सप्रियोस्, प्राकृतिक प्रकोप नहोस् भन्ने कामना गर्दै साकेला पर्व मनाउने गरेको किराँत राई यायुक्खा सुनसरीका अध्यक्ष राजेन्द्र राईले बताउनु भएको छ। साकेला प्रदर्शनीमा फेला भएका किराँत राईहरूले प्रदेश 1 को नाम किराँत राख्न माग गरेका छन्।
वैशाख पूर्णिमाका दिनदेखि ढोल छ्याम्टाको तालमा से ढोले से अर्को ढोले खै भन्दै साकेला नाच्ने गरेका छन्। 15 दिनसम्म किरात राई बाहुल क्षेत्र पूर्वी पहाडी जिल्ला खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुर, धनकुटा, इलाम, सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर ढोल छ्याम्टाको तालमा गुन्जयमान हुने गरेको छ। यसैबीच किरात चाड उभौलीको अवसरमा किरात राई जातिको ऐतिहासिक माङखिम सङ्ग्रहालयको उद्घाटन भएको छ। किरात बान्तवा रुङमाहाङ समाजले ललितपुरको गोदावरी नगरपालिका 2 गुदामचौरमा उक्त माङखिम देवघर तथा सङ्ग्रहालय निर्माण गरेको हो। भूमि र चुला पूजासहित समाजका अध्यक्ष नन्दराज राई, ज्येष्ठ सदस्य विष्णुदेवी बान्तवा र पूर्व आइजिपी दुजकुमार राईले सङ्ग्रहालयको उद्घाटन गर्नुभएको थियो। सङ्ग्रहालयमा किरात जातिको सामाजिक जनजीवन जन्य वस्तु, ऐतिहासिक सामग्री तथा नेपालको इतिहासमा उच्च ओहदा प्राप्त व्यक्तित्वहरूको तस्बिर रहेका छन्। समाज अध्यक्ष राईले 12 आना क्षेत्रफलमा 3 तल्ले परम्पराजन्य भवनसहित सङ्ग्रहालय निर्माण गरेको बताउनु भएको हो। समाज र वंश जुटेर 2 करोड 50 लाख रुपियाँ भन्दा बढी लागतमा सङ्ग्रहालय निर्माण गरेको हो। सङ्ग्रहालय बान्तवा रुङमाहाङ समाजले निर्माण गरेको भए पनि किरात राई, लिम्बू, याखा, सुनवार जातिको इतिहास तथा जीवनशैलीजन्य सामग्रीहरू समेटिएका छन्। सङ्ग्रहालयभित्र माझ किरात भोजपुरको देङ्लामा जन्मिएर स्वदेश र विदेशमा माथिल्लो ओहदा हासिल गरेका 2 वंशका व्यक्तित्वलाई समेटिएका छन्, जसमा ब्रिटिस गोर्खा सैनिकमा प्रथम नेपाली सरदार बहादुर कप्तान प्रसादमान बान्तवा राई, तत्कालीन अञ्चलाधीश मकर बहादुर बान्तवा, गोर्खा कमिसन अफिसर मेजर बागधन राई, संविधान सभा सदस्य छ्यामा राई, सशस्त्र प्रहरी बलका पूर्व प्रमुख दुजकुमार राई लगायतको जीवन वृत्त रहेका छन्। संस्कृतविद तीर्थराज मुकारुङ राईले सङ्ग्रहालयमा किरात जातिको 5000 वर्ष पुरानो ठुङ्गे हतियार, हात हतियार, कृषि कला, शिकार कला, युद्ध कला, बाजागाजा, गरगहना, भेषभूषा समेटिएको बताउनु भएको छ। ढुङ्गे युग, कृषि युग र आधुनिक युगसम्ममा सांस्कृतिक वस्तुहरू रहेका छन्। नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालयका पूर्व महासचिव मुकारुङले भने, सङ्ग्रहालय निर्माण समितिको अनुरोध अनुसार मैले जानेको र सकेको सहयोग गरेँ। कृषि सम्बन्धी सामग्रीहरू, खराइसी सामग्रीहरू, शिकारका सामग्रीहरू, मुन्दुमी नाङछुङले चलाउने ढोल छ्याम्टा, बिचुवाको ढ्याङ्ग्रो, नलिहार सर्पको काँडाको माला लगायत 200 जति सांस्कृतिक सामग्री सङ्ग्रह गरिएका छन्। ती सबै सामग्रीको मौलिक नाम बान्तवा, नेपाली र अङ्ग्रेजी भाषा तथा किरात श्रीजङ्गा लिपिमा अङ्कित गरिएका छन्। किरात जातिले नयाँ अन्नबाली छर्ने बेलामा भूमि पूजा गरी प्रकृति र पुर्खासित आशीर्वाद माग्ने अवसरका रूपमा उभौली मनाउने गर्दछन्। राजधानीमा रहेका किरात राई, लिम्बू, याका, सुनवार जातिले सुख शान्ति मिलोस् भनेर प्रकृति र पितृको पूजा गरी ढोल छ्याम्टा बजाएर सामूहिक रूपमा नाच प्रदर्शन गर्ने गर्दछन्। अन्नबाली पाकेपछि मङ्सिरे पूर्णिमा तिथिमा उद्यौली पूजा गर्ने गर्दछन्। यो चाडलाई किरात राईले साकेला, लिम्बूले चासो, याखाले चासुवा र सुनवारले फोल सादर भन्ने पुकार्दछन्। उभौलीमा करिब 15 दिन सामूहिक नाच प्रदर्शन गर्दछन् भने उधौलीमा 1 महिना नाच्ने गरेका छन्। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मथलो ओखलढुङ्गामा पर्यटकको आकर्षणका लागि कोसेली घर सञ्चालनमा आएसँगै पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। स्थानीय युवाले ऐतिहासिक ओखलको ढुङ्गो र युगकविको जन्मथलो नजिकै कोसेली घर सञ्चालनमा ल्याएका हुन्। युगकवि श्रेष्ठको चर्चित मेरो प्यारो ओखलढुङ्गा कविता पढेर ओखलढुङ्गा घुम्न आइपुग्नेहरूले कवितामा भनिएको जस्तो ओखलढुङ्गामा घुम्न र रम्न नपाएको गुनासो गर्ने गरेका थिए। शालिग र ओखलढुङ्गो मात्रै हुँदा पर्यटकको यस क्षेत्रमा आकर्षण कम भएकाले पर्यटक आउन र रमाउन भन्ने उद्देश्यले कोसेली घर सञ्चालनमा ल्याएको सञ्चालक राज भण्डारीले बताउनु भएको छ। सङ्ग्रहालयमा रुम्जाटारको राडी पाखीदेखि ऐतिहासिक ओखलढुङ्गा, अङ्कित मायाको चिनो, बाँसका मुढा, स्थानीय उत्पादनका खाद्य सामग्री सहितका सामान उपलब्ध छन्। जिल्लामा उत्पादन हुने जैविक कृषि उपजलाई कोसेली मार्फत विश्व बजारमा पुर्याउने उनको भनाइ छ। ओखलढुङ्गामा गाउँ गाउँमा उत्पादन हुने जडीबुटी खाद्य सामग्री रुम्जाटारको राडी पाखी कारागारमा कैदीले बनाउने बाँसका मुढा, हातले बुनेका ढाकाका टोपी, बाँस तथा काठबाट बनाएका अन्य सामग्री प्रख्यात भए पनि बजारीकरण नहुँदा समस्या थियो। जिल्लामा पहिलोपटक कोसेली घर मार्फत स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने प्रयास भएको उद्योग वाणिज्य सङ्घका कार्यालयले बताएको छ।
कोसेली घरसँगै रहेको कफी सपमा बसेर ओखलढुङ्गा नियाल्ने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढेको छ। पछिल्लो 2 वर्ष यता सिद्धिचरण सङ्ग्रहालय तथा स्रष्टा पार्क निर्माण, ऐतिहासिक ओखलढुङ्गाको संरक्षण, युकवि र जिल्लाका बहुप्रतिभाशाली सर्जकको प्रतिमा स्थापना सहितका काम भएपछि यस क्षेत्रमा पर्यटकको आवागमन बढेको छ। मानिसको चाप बढेपछि व्यवसायीहरूले सुविधा सम्पन्न होटल तथा कोसेली घर सञ्चालनमा जोड दिएका छन्। काजी भीम मल्लले आफ्नो शासनकालमा यस क्षेत्रमा आउँदा आफ्ना सेना सहितको समूहलाई खाना खान धान कुटेको ओखल आकृतिको ढुङ्गोका नामबाट ओखलढुङ्गा जिल्लाको नामाकरण गरिएको थियो। उक्त ढुङ्गो जिल्ला सदरमुकाममा रहेको छ। सोही स्थानमा युकविको जन्म भएको उनको पूर्णकदको प्रतिमा पनि त्यही राखिएको छ। पछिल्लो समय खोटाङको हलेसी र विश्वको सर्वोच्च शिखर सगरमाथा सहितका क्षेत्रमा घुम्न आउने पर्यटक ओखलढुङ्गा पनि आइपुग्ने गरेका छन्। युकविको जन्मभूमिलाई साहित्यिक पर्यटकीय नगरीका रूपमा विकास गर्ने लक्ष्य राखिएको नगरपालिकालाई साहित्यिक नगरका रूपमा विकास गर्ने योजना रहेको बताइएको छ। नगर प्रवेशद्वार, भ्यू टावर, मठ मन्दिर तथा गढी संरक्षण, स्रष्टा पार्क निर्माण सहितका काम भएका छन्। थप योजना पनि अघि बढाइएको छ। अग्ला र लामा झुलङ्गे पुलको क्षेत्र भनेर चिनिएको पर्वतको कुस्मा पछिल्लो समय पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। यो क्षेत्रले एडभेन्चर पार्कीहरूलाई आकर्षित गर्दै गइरहेको छ। यही माहौललाई मध्यनजर गरेर हार्नेस जिप लाइन प्रालीले रिसोर्ट सहित जिप लाइन, ह्युमन स्लिङसट र सिसाको स्काई ब्रिजको निर्माण सुरु गरेको छ। एकै पटकमा 2 अलग लाइनमा सुपरम्यान र क्लासिक खेल्न सकिने जिप लाइनको 80% काम सम्पन्न भइसकेको कम्पनीका अध्यक्ष विदुर पौडेलले बताउनु भएको छ। कुस्माको चाक्लेट हिलबाट सुरु हुने जिप लाइनले 2 पटक काली गण्डकी नदी क्रस गर्ने हुँदा थप एडभेन्चर हुन्छ। पौडेलले बिचु डिजाइनमा बन्ने रिसोर्टमा जिप लाइनको ल्यान्डिङ हुने भएकोले थप रोमाञ्चक हुने अनुमान गरिएको छ। 11 करोड लगानी आंकलन गरिएको परियोजनामा वैशाखभित्र जिप लाइन सुरु गरिने र दोस्रो चरणमा एकै पटकमा 4 जना खेल्न मिल्ने हाइड्रोलिक पिङ, ह्युमन स्लिङसट, सिसाको स्काई ब्रिज र स्विमिङ पुल सहितको रिसोर्ट निर्माण गरिने कम्पनीका निर्देशक राजकुमार बस्नेतले जानकारी दिएका छन्। करिब 70 जनाको आवासीय क्षमताको बन्ने रिसोर्ट आगामी दशैँसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। सँगसँगै कम्पनीले कालीगण्डकी नदीमा र्याफ्टिङ समेत सञ्चालन गर्ने योजना बनाएको जनाएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः राजधानीको उत्तरपूर्वी भेग स्थित कागेश्वरी मनहरा नगरपालिका 4 कोलम मतेश्वर क्षेत्रमा निर्माण भएको लक्ष्मी हेग्रीवको मन्दिर सर्वसाधारणका लागि दर्शनका लागि खुल्ला। घाटीभन्दा माथिको भाग घोडा र घाटी मुनिको भाग मान्छेको जस्तो भएको हेग्रीव अवतार लिएर भगवान विष्णुले वेदको रक्षा गरेको धार्मिक ग्रन्थहरूमा उल्लेख। गण्डकी प्रदेशको उत्कृष्ट धार्मिक गन्तव्यका रूपमा चिनिँदै आएको बागलुङ कालिका मन्दिरको पहिचान, प्रचार प्रसार र पुरातात्विक वस्तुको संरक्षण गर्नका लागि सङ्ग्रहालय निर्माण सुरु। कालिका मन्दिरसँग जोडिएको पुरातात्विक वस्तु, कालिका मन्दिरको इतिहास लगायतका जानकारी सङ्ग्रहालयमा राखिने। सङ्ग्रहालय भवन निर्माण गर्न सङ्घीय सरकार अन्तर्गत सघन तथा भवन डिभिजन कार्यालय बागलुङद्वारा 90 लाख रुपैयाँ विनियोजन, 61 लाख रुपैयाँमा ठेक्का सम्झौता। धरान उपमहानगरपालिकाको भानु चोकमा किराँत राईहरूद्वारा साकेला सिली प्रदर्शन। प्रकृति पूजक किराँत राईहरूले उभौलीको अवसरमा कुलपितृको पूजा गर्दै साकेला सिली प्रदर्शन गर्ने परम्परा। यसैबीच किराँत बान्तवा रुङमाहाङ समाजद्वारा ललितपुरको गोदावरी नगरपालिका 2 गोदाम चौरमा निर्माण गरिएको राई जातिको ऐतिहासिक माङखिम सङ्ग्रहालयको उद्घाटन। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मथलो ओखलढुङ्गामा पर्यटकको आकर्षणका लागि कोसेली घर सञ्चालनमा आएसँगै पर्यटकको सङ्ख्यामा वृद्धि। सङ्ग्रहालयमा रुम्जाटारको राडी पाखीदेखि ऐतिहासिक ओखलढुङ्गा अङ्कित मायाको चिनो, बाँसका मुढा, स्थानीय उत्पादनका खाद्य सामग्री सहितका सामान उपलब्ध। जिल्लामा उत्पादन हुने जैविक कृषि उपजलाई कोसेली घर मार्फत विश्व बजारमा पुर्याउने लक्ष्य।
अग्ला र लामा झुलङ्गे पुलको क्षेत्र भनेर चिनिएको पर्वतको कुस्मा पछिल्लो समय पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै पर्यटकको चापलाई मध्यनजर गर्दै हार्नेस जिप लाइन प्रणालीद्वारा रिसोर्ट सहित जिप लाइन ह्युमन स्लिङसट र सिसाको स्काई ब्रिज निर्माण सुरु। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।